नमस्कार साथीहरू, म उपमन्यु राधे आचार्य। हामी बीबीएस फर्स्ट इयरदेखि लिएर एमबीएस फोर्थ सेमेस्टरसम्म विभिन्न विषयका विभिन्न च्याप्टरहरूको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। तपाईँहरूलाई सहयोग होस् भनेर, तपाईँहरूलाई सहयोग पुर्याउने उद्देश्यले कतिपय साथीहरू के हुन्छ भने काममा जानुपर्छ, कलेज जान भ्याउनुहुन्न, चाहेको बेला ट्युसन पनि जान भ्याउनुहुन्न। त्यस्तो साथीहरूलाई सहयोगी होस्। कमसेकम हाम्रो भिडियो हेरिसकेपछि तपाईँहरूलाई क्लास लिएको छैन भने पनि गिल्टी नहोस्, अथवा त्यसलाई त्यहाँको क्षतिपूर्ति यहाँ हुन सकोस्। र यदि हजुरहरूले ट्युसन लिने इच्छा जाहेर गर्नुभएको छ, अलिअलि आएको जस्तो छ भने तपाईँहरू यही भिडियो हेरेर मात्र पनि तपाईँहरूले मजाले गर्न सक्ने, एक्जाममा चाहिँ राम्रो पर्फर्मेन्स गर्न सक्ने, राम्ररी क्वेसन बुझ्न सक्ने हुनुहोस् भन्ने हाम्रो उद्देश्य हो र हामी त्यही अनुसार गर्न गइरहेका छौँ। हामी यस अन्तर्गत एमबीएस फर्स्ट सेमेस्टरमा रहेको स्ट्याटिस्टिक मेथड भन्ने पुस्तक छ, त्यसमा रहेको कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस भन्ने च्याप्टरको बारेमा चर्चा गरिरहेका छौँ। यसलाई मैले के गरेँ भन्दा कोरिलेसन र रिग्रेसनलाई अलग अलग तरिकाले दुई भागमा विभाजन गरेर मैले हजुरहरूसँग केही कुराहरू सेयर गरिरहेको छु। त्यो अन्तर्गत हामीले कोरिलेसनसँग सम्बन्धित 3-4 भिडियो हामीले अगाडि नै बनाइसकेका छौँ। लगभग 4वटा भिडियो हामीले बनाइसकेका छौँ भने रिग्रेसनसँग रिलेटेड अब आज हामी यो च्याप्टरमा रिग्रेसन भनेको के हो, कसरी फर्मुला बन्छ, के निकाल्नुपर्छ भन्ने खालको कुरा गर्छौँ भने अगाडिको 1-2 भिडियोमा तपाईँहरूलाई मैले ट्युमा आएको प्रब्लमको सोल्युसन गरिदिनेछु। अब के हो त रिग्रेसन भन्दाखेरि, यसबाट रिग्रेसन के हो भन्नुभन्दा अगाडि म एउटा तपाईँहरूलाई बुझाउन चाहन्छु। यो लगभग रिग्रेसन एकचोटि यो तपाईँहरूले आजको इन्ट्रोडक्सन यो क्लास बुझेपछि र अगाडि एउटा क्वेसन गरेपछि सबै त्यस्तै नै हो, होइन? सबै के हो, प्रब्लम त्यस्तै नै हो। अमाउन्ट तलमाथि होला, त्यो कुनैमा 5 होला, कुनैमा 10 होला, भनेको नम्बरमा अमाउन्टमा तलमाथि होला, त्यहाँदेखिको डाटामा तलमाथि होला, तर सोध्ने चिज यति नै हो। एउटा बुझेपछि सबै बुझिन्छ। तथापि तपाईँहरूलाई सहज होस् भनेर मैले 1-2 क्वेसन गरिदिन्छु। एउटै प्याटर्नका क्वेसन छन् लगभग। एउटा जानेपछि मजाले बुझ्नु भयो, तपाईँहरूले सबै आफै पनि गर्न सक्नुहुन्छ। म धेरै गन्थन मन्थन नगरिकन रिग्रेसन भनेको के हो त्यहाँ बुझाउन गइरहेको छु। अहिलेसम्मको प्याटर्न हेर्दाखेरि रिग्रेसन एनालिसिस यो 15 मार्क्सको रेगुलर सोधिरहेछ। जहिले पनि रिग्रेसनैबाट सोधिरहेछ। मैले तपाईँलाई के भनेको थिएँ भने कोरिलेसन र रिग्रेसन भन्ने च्याप्टरबाट 5+15 को आउँछ भनेको थिएँ। 5 मार्क्सको प्रायः कोरिलेसनबाट सोधिरहेछ र रिग्रेसनको चाहिँ 15 मार्क्समा रेगुलर सोधिरहेको। त्यो भएर लगभग यो आउट क्वेसन जस्तै हो। तपाईँहरूले आजको भिडियो र अब मैले बनाउने रिग्रेसनको 1-2 भिडियो हेर्नु होला, जुन प्रब्लम गरेको हुन्छ। आज त मैले इन्ट्रोडक्सन मात्र भन्छु, फर्मुला बनाउन सिकाउँछु। मैले भनेको छु के भनेको छु भने तपाईँलाई बार फर्मुला याद भरसक गर्नु नपरोस् भन्ने हिसाबले मैले तपाईँलाई बुझाउने प्रयास गरेको छु। अब रिग्रेसन एनालाइसिस यो 15 मार्क्सको आउट क्वेसन जस्तै हो। तपाईँहरूले यसरी बुझ्नु होला यसलाई। अब यसको बारेमा हामी जान्ने प्रयास गरौँ। रिग्रेसन एनालाइसिस भनेको के हो त? रिग्रेसन भनेको भन्दाखेरि अब हामी अरू रिग्रेसन पढ्दैनौँ, हामीलाई क्वेसनमा आउने भनेको मल्टिपल रिग्रेसन एनालाइसिस हो। के हो भन्दाखेरि अलिकति पनि नदेखोस् है। ओके। के हो भन्दाखेरि हामीलाई क्वेसनमा आउने के हो भन्दाखेरि मल्टिपल रिग्रेसन एनालिसिस हो। यो मल्टिपल रिग्रेसन एनालाइसिसबाट मात्रै क्वेसनमा आउँछ। अब यही हो भनेको के हो, हामी यसैबाट बुझ्ने प्रयास गर्न थालौँ। द डिग्री अफ रिलेसनसिप between more than two variables भनेको कति भन्ने हुन सक्छ? दैट इज 3 भेरिएबल्स। तपाईलाई प्राय धेरै 3टा भन्दा धेरैको सोधेको छैन अहिलेसम्म र सोध्दैन पनि। मोर देन 2 भेरिएबल्स भनेको 3टा भेरिएबल्स, दैट इज 3 भेरिएबल। among them one variable is dependent and remaining are independent is called multiple regression analysis.
मल्टिपल रिग्रेसन एनालाइसिस। हामीले अगाडि कोरिलेसनमा पनि के पढेका छौँ भने डिपेन्डेन्ट भेरिएबल भयो भने कोरिलेसनमा पनि त्यसलाई मल्टिपल कोरिलेसन बुझ्ने भनेर पढाएको छौँ। यहाँ पनि त्यस्तै हो। यहाँ पनि के हो, तपाईँलाई डिपेन्डेन्ट भेरिएबल छ, 3टा भेरिएबल दिएका छन्, 2टा चाहिँ इन्डिपेन्डेन्ट छन् र एउटा डिपेन्डेन्ट भेरिएबल छ भने त्यसलाई के भनेर बुझ्ने भनेको छ भने मल्टिपल रिग्रेसन एनालाइसिस भनेर बुझ्ने। हामी कोरिलेसनसँग पनि रिलेट गरेर हेरौँ। त्यो हुँदाखेरि केही पनि छैन। कस्तो रिलेसनसिप भन्दा मोर देन 2 भेरिएबल्स, 2टा भन्दा बढी भेरिएबल्सको सम्बन्धहरू, भेरिएबल्सका सम्बन्धहरू भनेको कतिवटा भन्दा 3टा भेरिएबल, तिनीहरू मध्ये अमङ देम 1 भेरिएबल इज डिपेन्डेन्ट। एउटा के हुन्छ अरे भन्दा एउटा डिपेन्डेन्ट भेरिएबल हुन्छ एन्ड रिमेनिङ आर इन्डिपेन्डेन्ट इज कल्ड मल्टिपल रिग्रेसन एनालाइसिस। अरू 2टा के हुन्छन् भन्दाखेरि रिमेनिङ भनेको छ नि त, यहाँ रिमेनिङ आर भनेको अरू 2टा, 3टामा एउटा डिपेन्डेन्ट हुन्छ नि, 2टा त इन्डिपेन्डेन्ट हुन्छ। ती इन्डिपेन्डेन्ट 2टा छन्, त्यसलाई के भन्छौँ भन्दा मल्टिपल रिग्रेसन एनालाइसिस भन्छौँ। अब हामीले अगाडि पनि के बुझेका छौँ, यदि डिपेन्डेन्ट आयो भने यो डिपेन्डेन्टलाई फाइन्ड आउट गर्ने हो नि त। हामीले के सिकिरहेको छौँ अहिलेसम्म भन्दा डिपेन्डेन्टलाई नै फाइन्ड आउट गर्ने भन्ने कुरा हामीले कोरिलेसनमा पनि यति कुरा चाहिँ बुझि नै सकेका छौँ हामीले। त्यो भएर यहाँ पनि बुझ्नुपर्ने कुरा यति नै हो। अब यो के हो भन्दा इट इज इक्वेसन बेस्ड मेथड। इट इज इक्वेसन बेस्ड मेथड। यो के हो भन्दा यो चाहिँ इक्वेसन बेस्ड मेथड हो। यसमा हामीले इक्वेसन बनाउँछौँ र बनाएको इक्वेसनबाट हामीले के गर्छौँ भन्दा भ्यालुलाई फाइन्ड आउट गर्ने प्रयत्न गर्छौँ, हामी फाइन्ड आउट गर्छौँ। त्यही भएर यो के हो, इक्वेसन बेस्ड मेथड हो। अब हामीले यहाँ के भनेको छ, 1 भेरिएबल इज डिपेन्डेन्ट। अब के बुझ्नु पर्यो भन्दा यसमा के हुन्छ, ओन्ली 1 भेरिएबल इज डिपेन्डेन्ट हुन्छ र यसलाई नै फाइन्ड, मैले अघि पनि भनिसकेको छु, यसलाई नै के गर्ने, यसलाई नै फाइन्ड आउट गर्ने हो। हामीले यो फाइन्ड आउट गर्ने चिजलाई के फाइन्ड आउट गर्ने भन्ने चिज बुझिसकेका छौँ। अब कसरी फाइन्ड आउट गर्ने चिज के हो त त्यो बुझ्नुपर्ने छ। तपाईँहरूलाई प्रब्लम त कसरी दिन्छ भन्दाखेरि तपाईँहरूलाई प्रब्लम त ल्याङ्ग्वेजमा दिएको हुन्छ। ल्याङ्ग्वेज दिँदाखेरि मैले अगाडि पनि तपाईँहरूलाई मल्टिपल कोरिलेसन गरेर त्यो पनि गएर भिडियो हेर्नुला, त्योसँग यहाँ हेर्नु भने क्वेसन बुझ्न तपाईँले सजिलो पनि हुन्छ। ल्याङ्ग्वेजमा दिएको हुन्छ र तपाईँले त्यो ल्याङ्ग्वेज बुझेर गर्नुपर्छ भन्ने कुरा मैले योभन्दा अगाडि पनि भनिसकेको छु। र यहाँ पनि प्रब्लम सेमै हो। यहाँ पनि के हो, ल्याङ्ग्वेजमा चिज दिएको हुन्छ, तपाईँले डिपेन्डेन्ट कुन हो पत्ता लगाउनुपर्छ, त्यो पत्ता लगाउने टेक्निक म तपाईँहरूलाई भन्न गइरहेको छु। अब यो यति हामीले भइसक्यो। अब हामी डिपेन्डेन्ट पत्ता लगाउने प्रयासमा जाउँ। के गरौँ भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल के हो, कसरी पत्ता लगाउने भन्ने आइडेन्टिफिकेसन कसरी गर्ने त डिपेन्डेन्ट भेरिएबलको भन्ने कुरा हामी यहाँ चटक्क बुझ्ने प्रयास गर्नेछौँ। म तपाईँहरूलाई यो डिपेन्डेन्ट भेरिएबल बुझ्नको लागि के दिन आँट्दैछु भन्दा एउटा गुप्त ज्ञान प्रदान गर्न आँट्दैछु। के हो, गुप्त विद्या भनेको गुप्त विद्या। तपाईँहरूलाई हाउ टु फाइन्ड आउट डिपेन्डेन्ट भेरिएबल, हाउ टु फाइन्ड आउट डिपेन्डेन्ट भेरिएबल। यसको लागि म के प्रदान गर्दैछु भन्दा तपाईँहरूले बुझ्नु होला यो गुप्त विद्या। गुप्त विद्या हो, यो चाहिँ एउटा के पनि हो, रहस्य पनि हो, गुप्त रहस्य हो, यो गुप्त विद्या हो। यो गुप्त विद्याको बारेमा ज्ञान, गुप्त विद्या कसलाई जसलाई तसलाई थाहा हुँदैन। यो गुप्त विद्या के हुँदैन, जसलाई तसलाई थाहा हुँदैन, किनभने त्यो गुप्त विद्या पाउन जोइ तोइ लायक हुँदैन हो। त्यो गुप्त विद्या म तपाईँलाई के गर्न आँट्दैछु, प्रदान गर्न आँट्दैछु। के थाहा पाउने भन्दा हाउ टु फाइन्ड आउट डिपेन्डेन्ट भेरिएबल पत्ता लगाउने गुप्त विद्या म प्रदान गर्दैछु। अब के हुन्छ भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल के हुन्छ अरे, डिपेन्डेन्ट भेरिएबल हाम्रो लागि के हुन्छ, अननोन हुन्छ नि त। त्यही र त अननोन भएकोले त यसलाई पत्ता लगाउनु पर्ने हो त, होइन र। अननोन भएकोले त पत्ता लगाउनु पर्ने। अनि फेरि त्यही अननोनकै कुरा आयो, पत्ता लगाउनु पर्ने, खोइ त गुप्त विद्या भन्ने लाग्न सक्छ हो। त्यो गुप्त विद्या म प्रदान गर्दैछु। तपाईँहरूलाई के हुन्छ क्वेसनमा भन्दाखेरि क्वेसन तपाईँहरूलाई केमा दिएको हुन्छ, ल्याङ्ग्वेजमा दिएको हुन्छ, भाषामा दिएको हुन्छ क्वेसन। तपाईँहरूलाई के हुन्छ, भाषा हुन्छ। लम्बे तान यता र उता दिएको हुन्छ, तपाईँहरूले बुझ्न गाह्रो हुन्छ। त्यही त झुक्याएको त क्वेसन भनेको झुक्याउनु त विद्यार्थीलाई। तर के छ, तपाईँलाई मैले गुप्त विद्या एउटा रहस्य प्रदान गर्दैछु। क्वेसनमा ड्यास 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 दिएर अन भन्यो भने अन भन्दा पछाडि जे आउँछ नि अगाडि पछाडि, बुझ्नुभयो नि। अन भन्दा के आउँछ अरे भन्दा हो, यो अन भन्दा अगाडि पछाडि
केही चिजबिज तपाईँहरूलाई दिएको हुन्छ भाषामा, हो त्यो नै के हो, डिपेन्डेन्ट भराइबल हो। यो हामीले बुझ्नुपर्छ। कहिलेकाहीँ अनको ठाउँमा अपन भन्ला फेरि होइन हो, अन भने त अपन दिएको छ हो। यही नै हो गुप्त विद्या। के हो भन्दा हामीले केही पनि गर्नु पर्दैन। हामीलाई अरू क्वेसन डाटामा दिएको हुन्छ जुन म प्रब्लम गर्दा पनि बुझाउने प्रयास गर्छु। अहिले के बुझिरहनु भन्दा यो अनको वरिपरि भाषामा ल्याङ्ग्वेजमा अनको अगाडि दिएको हुन्छ कहिलेकाहीँ, कहिले ठ्याक्कै अनकै पछाडि दिएको हुन्छ हो। यो चिज के हो, यो चिज नै डिपेन्डेन्ट भराइबल हो। डिपेन्डेन्ट भराइबल हो। हामीले पत्ता लगाइसक्यो गुप्त विद्या हो, रहस्य हो यो। अब फेरि यसमध्ये अर्को एउटा गुप्त विद्या पनि म तपाईँलाई प्रदान गर्न गइरहेको छु। के छ अर्को गुप्त विद्या भन्दा जहिले पनि अलवेज के गर्ने भन्दा यो डिपेन्डेन्ट भराइबललाई, कसलाई, यो डिपेन्डेन्ट भराइबललाई एक्सन मान्ने। जहिले पनि के गर्ने भन्दा हामीसँग तीनटा भराइबल हुन्छन्, एउटा डिपेन्डेन्ट, दुईटा अनडिपेन्डेन्ट। हामीले डिपेन्डेन्ट भराइबल पत्ता लगाइसक्यो किनभने अनको वरिपरि हुन्छ, त्यो ठ्याक्कै जोडिएकै हुन्छ। त्यो भाषा ल्याङ्ग्वेजमा दिएको हुन्छ क्वेसन, त्यो मैले क्वेसन आउँदाखेरि एउटा अगाडि भएको अन भन्दा एउटा पछाडि भएको, किनभने प्रब्लम एउटै हो। म योभन्दा पछाडि भिडियोमा प्रब्लम सल्भ गर्दा गर्छु नि। त्यो भन्दा के बुझ्ने भन्दा अनको वरिपरि आएको डिपेन्डेन्ट भेराइबल हो र डिपेन्डेन्ट भेराइबललाई जहिले पनि के गर्ने भन्दा एक्सन नै लेख्ने, एक्सन नै मान्ने। के गर्ने, जहिले पनि एक्सन नै मान्ने। डिपेन्डेन्ट भेराइबललाई जहिले पनि अलवेज, कहिले, जहिले पनि के गर्ने भन्दा एक्सन नै मान्ने। जहिले पनि के गर्ने, एक्सन नै मान्ने। यति गरेपछि के हुन्छ भन्दा तपाईँहरूले गुप्त विद्या जानिसक्नुभयो। गुप्त विद्या जानि नै सक्नुभयो। के जान्नुभयो, गुप्त विद्या जान्नुभयो। म हरेक तपाईँलाई फर्मुला बनाउनलाई के सिकाउँछु भन्दा यस्तै गुप्त विद्या रहस्य प्रदान गर्दै जान्छु। तपाईँ हामीसँग टिकिरहनु होला। यहाँ यो बुझिसक्नुभयो, मैले मेटिदिएँ। अब इक्वेसन चाहिँ कस्तो हुन्छ त, किनभने हामीले इक्वेसन बेस्ड मेथड भनेर पढेको छौँ। यो इक्वेसनमा आधारित छ यो विधि। त्यही भएर अब इक्वेसन चर्चा गर्न लागौँ हामी। यहाँ तपाईँहरूलाई मैले एउटा गुप्त रहस्य बताइसकेको छु। आजको भिडियोमा यो 3 गुप्त रहस्यहरू, गुप्त विद्या बताउँदैछु। त्यो हुँदाखेरि तपाईँले गुप्त विद्या जान्नु भने प्रब्लममा, एक्जाममा जस्तोसुकै प्रब्लम पनि, जस्तोसुकै डाटा आयो भने तपाईँले मिलाउँछ। तर एउटा कुरा के भन्दा क्यालकुलेसन तपाईँले सही हानिदिनु पर्यो क्यालकुलेटरमा, त्यति मात्र हो। लेट द रिग्रेसन इक्वेसन अफ x1 on x2 and x3 b। अब हेर्नु यहाँ अन भन्दा अगाडि आएको नि आएन x1 हो। क्वेसनमा पनि यसरी नै अन भन्दा अगाडि अथवा कहिलेकाहीँ अन भन्दा पछाडि पनि दिएको हुनसक्छ। त्यो भएर तपाईँहरूले विचार गर्नु होला, धेरै जसो अगाडि नै दिएको हुन्छ यो अन भन्दा। म बुझाउने नै छु। यहाँ पनि अन x1 भनेर हामीले इक्वेसन हुँदा पनि त्यसरी नै लेखेको छु। अब के हुन्छ त इक्वेसन, हामी इक्वेसन जान्ने प्रयास गरौँ। एउटा इक्वेसन तपाईँहरू विचार गरिदिनु, त्यसपछि अरू इक्वेसन तपाईँहरूलाई म फेरि इक्वेसनको के बताउँछु भन्दा गुप्त विद्या मन्त्र नै बताउँछु। x1 इज इक्वल्स टु, किन x1 भन्दाखेरि हामीले x1 लाई डिपेन्डेन्ट मानेको छ, डिपेन्डेन्ट निकाल्ने हो नि त। त्यही भएर डिपेन्डेन्टलाई अगाडि राख्ने। x1 इज इक्वल्स टु a प्लस b1 x2 प्लस b2 x3। यसलाई हामीले के गरौँ भन्दा इक्वेसन 1 मानिदिउँ। यसलाई के मानौँ, यसलाई हामीले इक्वेसन 1 मानिदिउँ। यसलाई इक्वेसन 1 मानिदिउँ हामीले, हो। यति हो, केही पनि छैन। यही x1 अन भन्दा अगाडि भएको र डिपेन्डेन्ट भेरिएबलको लागि हो। त्यो हुँदा हामीले यसलाई अगाडि लेख्यौँ। यसको इक्वेसन के हुन्छ भन्दा a प्लस b1 x2 b2 x3। केही पनि छैन, तपाईँलाई याद गर्न सजिलो छ। सुरुमा a आयो, aसँग a लाई छुट्टै लेख्ने, प्लस लेख्ने। त्यसपछि के छ, b1 x2, x1 यहाँ गइसकेको छ, यो x2 लाई यहाँ ल्याउने। त्यस्तै b1 भइसक्यो, b2 x3 लाई यहाँ ल्याएको। केही पनि छैन है, केही पनि छैन। यो तपाईँहरूले बुझिसक्नु भएकै छ। अब के गर्ने भन्दाखेरि हामीलाई a को पनि भ्यालु थाहा छैन, b को पनि थाहा छैन, b2 को पनि थाहा छैन नि त। थाहा छ त छैन, किनभने x1 x2 x3 को भ्यालु त थाहा छैन। त्यो भएर यी तीनटालाई निकाल्न के गर्ने भन्दाखेरि टु फाइन्ड आउट द भ्यालु अफ a, b1 and b2, we need to solve 3 normal equations. हामीले यो a, b1, b2 को भ्यालु फाइन्ड आउट गर्नको लागि पहिला, किनभने इक्वेसन बनाउनको लागि यिनीहरूको भ्यालु हामीले फाइन्ड आउट गर्नु आवश्यक छ।
त्यो भएर यिनीहरूको भ्यालु पत्ता लगाउनको लागि के गर्न आवश्यक छ भन्दा तीनटा नर्मल इक्वेसन हामीले बनाएर त्यसलाई सल्भ गरेर त्यस ए b1 b2 को भ्यालुलाई हामीले के गर्छौँ फाइन्ड आउट गर्छौँ। केही पनि छैन। अब यसको लागि फेरि म तपाईहरुलाई कसरी बनाउनु त एउटा इक्वेसन भयो। अब अरु इक्वेसन चाहिएला ए निकाल्ने b1 निकाल्ने b2 निकाल्ने त्यो चाहिएला। अब त्यसलाई के गर्ने त भन्दा फेरि म एउटा गुप्त विद्या प्रदान गर्छु। के प्रदान गर्छु भन्दा गुप्त विद्या। फेरि मैले तीनटा इक्वेसन बनाउने गुप्त विद्या अथवा रहस्य। यसमा पनि एउटा रहस्य लुकेको छ। त्यो रहस्य तपाईहरुलाई बताउन गइरहेको छु। के गर्ने भन्दाखेरि गुप्त विद्या के हो भने यो इक्वेसन एउटा इक्वेसन यति जानेपछि हुन्छ। अरु केही पनि छैन। यो इक्वेसनलाई इक्वेसन 1 लाई के गर्ने गुणन गर्ने के गर्न भन्दा अरु इक्वेसन पत्ता लगाउन। 3 नर्मल इक्वेसन सल्भ गर्नुपर्छ भने नि त के गर्न 3 नर्मल इक्वेसन बनाउनको लागि हो। 3 नर्मल इक्वेसन बनाउनको लागि गुणन त गर्ने कसरी गर्ने भन्दाखेरि म त्यसको तपाईलाई गुप्त विधि बताउँदै छु। अब डिपेन्डेन्ट भेरिएबललाई केले मल्टिप्लिकेसन गर्ने भन्दा समेसनले मात्र मल्टिप्लिकेसन गर्ने। केले समेसनले मात्र। अब रहन्छ इन्डिपेन्डेन्ट भेरिएबल। इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ नि कतिवटा भन्दा दुईटा हो। दुईटा इन्डिपेन्डेन्ट भेरिएबल छन्। अब यिनीहरुलाई चाहिँ केले मल्टिप्लिकेसन गर्ने भन्दाखेरि दुईटा त इन्डिपेन्डेन्ट भेरिएबल छन् नि त हो। हामीसँग जे इन्डिपेन्डेन्ट भेरिएबल छन् तिनीहरुले नै कुरा गर्ने। समेसन x2 ले एउटालाई गर्ने, समेसन x3 ले एउटालाई गर्ने। मैले फेरि पनि भने गुप्त रहस्य गुप्त विद्या नै यही हो कि हामीले तीनटा नर्मल इक्वेसन बनाउनको लागि के गर्ने भन्दा यो दिएको इक्वेसनमा जुन छ हाम्रो यो इक्वेसन 1 लाई डिपेन्डेन्ट भेरिएबलको इक्वेसनलाई समेसनले मात्र मल्टिप्लिकेसन गर्ने। अरु इन्डिपेन्डेन्टको जुन दुईटा इक्वेसन हुन्छ किनभने तीनटा 3 नर्मल इक्वेसन भने त सल्भ गर्नु पर्ने। अरु दुईटा इक्वेसनको लागि एउटालाई समेसन x2 ले अर्कोलाई समेसन x3 ले के गर्ने भन्दा गुणन गरिदिने। केही पनि छैन। त्यही हो गुप्त विद्या। अब म गुणन गरेर तपाईहरुलाई देखाउन गइरहेको छु। अब हामी के गर्छौं भन्दा डिपेन्डेन्ट भेरिएबलको कुरा गरौँ। यसलाई हामीले मैले मेट दिन्छु। यो मेटेर म इक्वेसन कसरी बन्छ तपाईहरुलाई देखाउँदै छु। अब हामी इक्वेसन बनाउनतिर लागौं। यसलाई गुणन गर्ने अरे। अब यसलाई गुणन गर्ने अरे के गर्ने भन्दा हेरौँ यहाँ समेसनले गुणन गर्ने भनेको छ। इक्वेसन ल्याऊ x1 छ समेसनले मल्टिप्लिकेसन गरिदिउँ समेसन x1 भयो इक्वल टु यहाँ a मात्र छ नि त। अब a लाई चाहिँ सबैलाई गुणन गर्ने a लाई चाहिँ किन छोड्ने त भन्दा a लाई केले गर्दिउँ भन्दा a सँग चाहिँ n लाई गुणा गर्दिउँ n * a है। केही पनि छैन। अब b1 त हामीलाई निकाल्नु पर्ने भ्यालु हो। समेसनले मल्टिप्लिकेसन गर्ने भने चाहिँ कसलाई भन्दा x2 लाई। त्यस्तै गरी b2 लाई अगाडि निकालौं समेसनले मल्टिप्लिकेसन गरौँ कसलाई x3 लाई। एउटा इक्वेसन बनिहाल्यो। यसलाई के भनौं भन्दा यसलाई इक्वेसन 2 भनेर बुझौं। केही पनि छैन। अब फेरि अर्को के गर्ने भनेको छ भन्दाखेरि तपाईहरुलाई यही इक्वेसनलाई कसले मल्टिप्लिकेसन गर्ने समेसन x2 ले। अब गरौँ समेसन x1 छँदैछ x1 x2 भयो। यसले मल्टिप्लिकेसन गर्दा केही पनि छैन इक्वल्स टु a छ। यसलाई अगाडि ल्याउने जहिले पनि हामीले फाइन्ड आउट गर्नुपर्ने यो चीजहरु छन् जुन a b1 b2 यिनीहरुलाई चाहिँ समेसन भन्दा अगाडि ल्याउने है। त्यो चाहिँ फेरि विचार गरौँला। यहाँ पनि मैले त्यस्तै गरेछु यहाँ पनि त्यस्तै गरौँ। हामी के छ a समेसन यसले गर्ने गुणन गर्ने हो x2 ले। x2 आयो यहाँ अरु केही पनि छैन। त्यस्तै गरी b1 लाई अगाडि ल्याउँ समेसन x2 के भयो गुणन गर्दा समेसन x2 को स्क्वायर भयो प्लस b2 लाई फेरि अगाडि ल्याइदिउँ हामी केही पनि छैन। यहाँ के छ समेसन x2 चाहिँ यहाँ x3 छ नि त सरी यहाँ x3 छ नि त। त्यो हुँदा के हुन्छ भन्दा समेसन x2 x3 यसलाई के गरौँ इक्वेसन 3 बनाऊ है। केही पनि छैन है। हामीले बुझिसक्यौं। त्यस्तै गरी यहाँ पनि जो फेरि हामी बुझ्ने प्रयास गरौँ कसरी यो बनेको छ भन्ने। यो पनि त्यसरी नै बन्छ। प्रक्रिया एउटै हो। फेरि हेरौँ यहाँ यसलाई मल्टिप्लिकेसन गरौँ कसले समेसन x3 ले के हुन्छ समेसन x1 x3 हो नि त गुणा गर्दा समेसन x1 x3 हो इक्वल्स टु a लाई अगाडि ल्याउने बुझेकै छ हामीले। यहाँ के हुन्छ भन्दा समेसन x3 छ अरु केही छ त समेसन x3 नै आयो प्लस b1 लाई अगाडि ल्याइदिने भनेको छ मैले जहिले पनि समेसन छ। यहाँ के छ x2 छ यहाँ x3 छ के हुन्छ त समेसन x2 x3 हुन्छ प्लस b2 लाई अगाडि ल्याइदिने समेसन यहाँ पनि x3 छ यहाँ पनि x3 छ समेसन x3 को स्क्वायर हुन्छ। यो इक्वेसन 4 बन्यो।
हामीले गुप्त विद्या पाइसकेका छौँ। म फेरि पनि भनिदिन्छु के गर्ने अरे भन्दा पहिलो चाहिँ डिपेन्डेन्ट भराइबललाई केले मात्र मल्टिप्लिकेसन गर्ने, समेसनले मात्र गर्ने। यहाँ हेर्नु होला यो हाम्रो इक्वेसन, यसलाई केले गुणा गर्ने, समेसनले मल्टिप्लिकेसन गर्ने। म फेरि बुझाइदिन्छु। x1 सँग समेसनले मल्टिप्लिकेसन गर्दा के भयो, समेसन x1 भयो। यहाँ ए त एक्लै हुने हो बिचरा, यसलाई पनि एक्लै नछोडौँ, जोडी बाँधिदिने हाम्रो चलनै हो। किनभने 16वटा कर्म हुन्छ अरे, त 16वटा कर्ममध्ये बी पनि एउटा कर्म हो। बिचरा एक्लै कति छाड्दिने, जीवन एक्लै बस्न जीवन बिताउनलाई गाह्रो हुन्छ। त्यो भएर यसलाई एउटा जोडी खोजिदिउँ। के भन्दा यो एनलाई ल्याएर ए को जोडी बाँधिदिउँ। यहाँ यति हो। अरू के गर्ने, यो B1 B2 ए छ, यिनीहरूलाई जहिले पनि समेसनभन्दा अगाडि राख्नु है, जहिले पनि समेसनभन्दा अगाडि राख्ने। त्यही भएर B1लाई यहाँ राखिहाल्यौँ हामीले। समेसन x2 सँग समेसन गुणा गर्दाखेरि समेसन x2 भयो। x2 सँग समेसनलाई मल्टिप्लिकेसन गर्दा के भयो, समेसन x2 भयो। त्यस्तै गरी B2 लाई अगाडि ल्याइदिउँ। x3 सँग समेसनको मल्टिप्लिकेसन गर्दा के भयो, समेसन x3 भयो। इक्वेसन 2 बन्यो। इक्वेसन 1 त बनिसकेको छ, इक्वेसन 2 बन्यो। हामीलाई चाहिने 3टा इक्वेसन मध्ये एउटा इक्वेसन हामीले बनायौँ। त्यस्तै गरी अर्कोलाई के गर्ने भनेको छु भन्दा मैले समेसन x2 ले मल्टिप्लिकेसन गर्ने भनेको छु। समेसन x2 ले मल्टिप्लिकेसन गर्ने भनेको छु। अब गरौँ हामी। समेसन x1 सँग समेसन x2 मल्टिप्लिकेसन गर्दा के हुन्छ, समेसन x1 x2 भयो इक्वल टु ए लाई अगाडि ल्याउने भनेको छु मैले। समेसन भन्दा ए लाई हामीले तान्यौँ, अरू केही पनि छैन। त्यो भएर समेसन x2 नै भयो। त्यसपछि प्लस छ, B1 लाई अगाडि तान्यौँ। यहाँ पनि x2 छ, यहाँ पनि x2 छ, x2 को स्क्वायर भयो, समेसन x2 भयो। प्लस B2 लाई अगाडि तान्दिने भनेको छ समेसन x2 र समेसन x3 मल्टिप्लिकेसन गर्दा, समेसन x2 र x3 मल्टिप्लिकेसन गर्दा समेसन x2 x3 भयो। केही पनि छैन यहाँ। अब अर्को इक्वेसनमा हेरौँ फेरि। यसलाई के गर्ने भनेको छ हामीले, समेसन x3 ले गुणन गर्ने भनेको छ। समेसन x3 ले गुणन गरौँ। समेसन x3 इन्टु x1 गर्दाखेरि समेसन x1 x3 भयो इक्वल टु यसलाई अगाडि ल्याइदिने। केही पनि छैन ए पछाडि। त्यो भएर के जान्छ, समेसन x3 जस्ताको त्यस्तै जान्छ। प्लस साह्रै के हो, केही छैन। B1 लाई अगाडि ल्याइदिनु भन्छ। अगाडि ल्यायौँ हामीले। x2 सँग समेसन x3 मल्टिप्लिकेसन गर्दा के हुन्छ भन्दाखेरि समेसन x2 x3 हुन्छ। त्यस्तै गरी प्लसलाई जस्ताको त्यस्तै ल्यायौँ। B2 लाई अगाडि ल्याउने भने चाहिँ अगाडि ल्यायौँ। x3 सँग समेसन x3 गुणन गर्दा के हुन्छ, समेसन x3 को स्क्वायर हुन्छ। हामीले घोक्नु नपर्ने गरी, याद गर्नु नपर्ने गरी के गरिसक्यौँ भन्दा इक्वेसन, यत्रो इक्वेसन हामीले सजिलै बनाउनै सिकिसक्यौँ टेक्निकल्ली। केले गर्दा भन्दा यो गुप्त विद्याको कारणले गर्दाखेरि, गुप्त रहस्यको कारणले गर्दाखेरि तपाईहरुले जान्न सक्षमै भइसकिसक्नुभयो। अब हामीले यहाँ इक्वेसनमा भ्यालुहरु राख्छौं र के गर्छौं भन्दा a b1 b2 को भ्यालु हामीले के गर्न सक्छौं भन्दा यो इक्वेसनको माध्यमबाट हामीले फाइन्ड आउट गर्न सक्छौं। कसरी भन्दाखेरि कसरी फाइन्ड आउट हुन्छ भन्दा यिनीहरुको भ्यालुहरु इक्वेसनमा पुट गरेर, पुटिङ भ्यालुहरुलाई के गरेर यहाँ इक्वेसनमा भ्यालुहरुलाई a b1 b2 हामीले निकाल्छौं। इक्वेसनलाई सल्भ गरेर त्यो निक्लेको भ्यालुहरुलाई हामीले त्यहाँ राखेर के गर्छौं भन्दाखेरि हामीले यसको समाधान निकाल्ने प्रयत्न गर्छौं। अब एक्जाममा तपाईहरुलाई के सोधियो बुझिसक्नु भएको छ, मैले मेट दिन्छु। यो यति नै हामीलाई चाहिने, यति चाहिएपछि तपाईहरुले सबै गर्न सक्नुहुन्छ। एउटा प्रब्लम गर्दा सबै छर्लङ्गै हुन्छ तपाईहरुलाई। हामीलाई एक्जाममा चाहिँ के सोध्छ त, इक्वेसन त भन्यो 15 मार्क्स पनि आउँछ भनेको छ। अब यो जान्नु त पर्यो एक्जाममा चाहिँ कस्तो खालको क्वेशन आउँछ भन्ने कुरा तपाईहरुलाई लाग्न सक्छ। त्यो भएर त्यो पनि म बुझाउने प्रयास गरिरहेछु। यहाँ तपाईहरुलाई एक्जाममा तपाईहरुलाई रिक्वायर्ड सोध्छ के भन्दा प्रोबेबल, रिक्वायर्ड, यो ए आउँछ भन्ने छैन। म 4-5 वटा रिक्वायर्ड सोध्न सक्छ जुन मैले तपाईहरुको सबै ओल्ड इजिकल क्वेशन हेर्दा सोधेको छ। कुनैमा 2टा सोध्देला, 3टा सोध्देला अथवा 4 वटा सोध्देला। फेरि सबै पढ्नु होला हैन, 3टा मात्र सोध्छ। हामीले त 4 भनेको छ, 3टा मात्र पढ्यौं, त्यसो नगर्नु होला। केही पनि छैन, सजिलै छ। रिक्वायर्डमा के सोध्न सक्छ भन्दा इक्वेसन डेभलप गर भनेर सोध्न सक्छ। हामीले इक्वेसन कसरी बनाउने त्यो हामीले जानि नै सकेका छौं। बी मा के सोध्न सक्छ भन्दा अननोन भेरिएबलको भ्यालु सोध भन्न सक्छ। अननोन भेरिएबलको भ्यालु सोध्न सक्छ अथवा भ्यालु अफ अननोन भेरिएबल कुरो एउटै हो, मैले यसरी नै लेख्दै। सी मा के सोध्न सक्छ भन्दा को इफिसिएन्ट अफ डिटर्मिनेसन अथवा यसलाई भेरिएसन पनि भन्न सक्छ। र डी मा के सोध्न सक्छ भन्दा स्ट्यान्डर्ड एरर।
यति 4वटा चिज प्राय सोधेको पाइन्छ, कहिलेकाहीँ 3टा मात्र सोधेको पाइन्छ भने कहिलेकाहीँ 4वटा चिज सोधेको पाइन्छ। त्यही भएर यति नै हो, गाह्रो केही पनि छैन। मैले तपाईँहरूलाई इक्वेसन कसरी बन्छ भनिदिइसकेको छु। अननोन भ्यालुलाई कसरी, अननोन भेरिएबलको भ्यालुलाई कसरी फाइन्ड आउट गर्ने त हामी सिक्छौँ प्रब्लममा। त्यस्तै गरी सी र डी को चाहिँ फर्मुला के होला, यो त नयाँ चिज आयो, सुनेकै थिएन भन्ने लाग्न सक्छ। यसको लागि पनि म के गर्छु भन्दा त्यस्तै गुप्त रहस्यहरू, गुप्त विद्याहरू दुईटा, यसको लागि एउटा गुप्त विद्या, यसको लागि एउटा गुप्त विद्या प्रदान गर्छु। त्यति भइसकेपछि तपाईँहरूले सजिलै पत्ता लगाउन सक्नुहुन्छ। अब हामी ए र बीबाट हटौँ, हामीलाई रिक्वायर्ड सी को कुरा छ। यो कसरी निकाल्ने त, कोएफिसिएन्ट अफ डिटर्मिनेसन अथवा भेरिएसन। यो पनि केही पनि छैन, यो पनि के छैन, केही पनि छैन। हामीले के, मैले तपाईँलाई के दिँदैछु भन्दा गुप्त विद्या फेरि दिँदैछु, एउटा गुप्त विद्या हो। यो गुप्त विद्या फेरि दिँदैछु। यो गुप्त विद्या तपाईँहरूले पाउने बित्तिकै चिजै गुप्त हो नि त, नथाहा पाएको कुरा ट्याक्कै थाहा पाउने, गुप्त, लुप्त, लुकेको चिज हो। त गुप्त गोप्य चिज म प्रदान गर्दैछु, एउटा विद्या छ, त्यो गुप्त विद्या प्रदान गर्दैछु म। यो गुप्त विद्या प्रदान गरेपछि तपाईँहरूले सजिलै के गर्न सक्नुहुन्छ, यो के हो त भन्दा यसको पनि फर्मुला याद नगरिकन फर्मुला बनाउन सक्ने हुनुहुनेछ। अब हामीसँग त हाम्रो इक्वेसन के छ भन्दा x1 = a + b1 x2 + b2 x3। यो त हामीले अघि सुरुमा बनाएको इक्वेसन हो, हामीसँग भएको इक्वेसन हो। त्यो हुँदाखेरि यो इक्वेसन हामीले याद गरिसकेका छौँ। यो पनि याद गर्न गाह्रो छैन। सुरुमा a छ, त्यसपछि b1 छ, b2 छ, x1 अगाडि गइसक्यो, b1 सँग x2 को जोडा बाँधिने, b2 सँग x3 को जोडा बाँधिने। यो केही पनि छैन, इक्वेसन यही नै हो। अब यसको चाहिँ के हो त, कोएफिसिएन्ट डिटर्मिनेसन, कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्ने फर्मुला यही हो त होइन। हामी अब के गर्छौँ, यो गुप्त विद्याको प्रयोग यो इक्वेसनमा गर्छौँ र यसको यो निकाल्ने हामी फर्मुला पत्ता लगाउँदैछौँ। के भन्दा यो इक्वेसनमा गुप्त विद्याको प्रयोग गरेर हामी के गर्छौँ, कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्ने फर्मुला चाहिँ के हुन्छ त भन्ने तपाईँहरूलाई लागेको हुनसक्छ। त्यसको लागि म फेरि एउटा गुप्त विद्या प्रदान गर्छु। यो इक्वेसनलाई समेसन x1 ले के गरिदिने, गुणन गरिदिने, फेरि पनि के गरिदिने, मल्टिप्लिकेसन गरिदिने, गुणन गरिदिने। केले भन्दा x1 ले, समेसन x1 ले कसलाई, यो हाम्रो फर्मुलालाई, हाम्रो इक्वेसनलाई केले गुणन गर्ने भन्दाखेरि गुप्त विद्या प्रयोग गरेर हामीले समेसन x1 लाई मल्टिप्लिकेसन गरौँ। एउटा इक्वेसन भन्छ हेर्नु होला, x1 लाई समेसन x1 लाई मल्टिप्लिकेसन गर्दा के हुन्छ, समेसन x1 स्क्वायर हुन्छ। त्यस्तै गरी मैले a b1 b2 लाई चाहिँ समेसन भन्दा अगाडि राख्नु भनेको छु। यसले a लाई गुणा गर्दा के हुन्छ, समेसन x1 + b1 समेसन x1 x2 + b2 समेसन x1 ल्याउँदा समेसन x1 x3 हुन्छ। यही नै हाम्रो, हामीले गुप्त विद्याको प्रयोग हामीले के गरे, हामीले गुप्त विद्याको प्रयोग गरिसकेका छौँ। यसमा हामीले के गर्यौँ, हामीले यसमा गुप्त विद्याको प्रयोग गरिसकेका छौँ यो इक्वेसन बनाउनको लागि। अब यसलाई एकछिनको लागि यो गुप्त विद्या प्रयोग गरेको चिजलाई हामीले एकछिन मैले गोलो घेरा लाएँ। अब फर्मुला बनाउँ त छैन, के भएको छैन, फर्मुला बनेको छैन। किन भन्दाखेरि हामीले गुप्त विद्याको प्रयोग गऱ्यौँ। अब यसमा एउटा फेरि रहस्य छ। मैले अघि रहस्य र गुप्त विद्या एकै ठाउँमा हुन्थ्यो, अब यहाँ के रहेको छ भन्दा एउटा रहस्य छ। के छ भन्दा एउटा रहस्य छ, त्यो रहस्य थाहा पाउन लाग्यो। त्यो रहस्य के हो भने हामीले के गर्ने भन्दा यो इजिकल्स टु भन्दा पछाडिको चिजलाई सार्दिने। केलाई, इजिकल्स टु भन्दा पछाडिको चिजलाई हामीले गुप्त विद्या प्रयोग गरिसकेको इक्वेसनमा इजिकल्स टु भन्दा पछाडिको चिजलाई सार्दिने। a समेसन x1 + b1 समेसन x1 x2 + b2 समेसन x1 x3। यो केही पनि गरे होइन, मैले हामीले गुप्त विद्या प्रयोग गरेको इक्वेसनलाई मैले इक्वल्स टु भन्दा पछाडिको उता सारेको मात्र हो। अब के गर्छौँ हामी, यो इक्वल्स टु भन्दा अगाडिको त छुट्टो त गुप्त विद्या प्रयोग गरेपछि छैन, छुटेको छैन। के गर्ने भन्दा यसलाई तल ल्याएर राखिदिने, समेसन x1 को स्क्वायर। यसलाई के गर्ने, तल ल्याएर राखिदिने। के हो त रहस्य भन्दा म रहस्य बताउँदैछु। यहाँ n * x1 बारको स्क्वायर यहाँ घटाउने। त्यस्तै यहाँ जे घटाएको छ त्यसलाई यहाँ पनि ल्याएर घटाइदिने, x1 बारको स्क्वायर ल्याएर घटाइदिने हो। यो हाम्रो के बन्यो भन्दा कोएफिसिएन्ट अफ डिटर्मिनेसनको फर्मुला बन्यो। यो के बन्यो भन्दा यो हाम्रो समेसन x1 को अब के बन्यो भन्दा कोएफिसिएन्ट अफ डिटर्मिनेसन अथवा भेरिएसनको के बन्यो, फर्मुला बन्यो। यो हो त फर्मुला होइन। फर्मुला कुन हो भन्दा फर्मुला अब यो चाहिँ हामीले आवश्यक रिक्वायर्ड फर्मुला हामीले के गर्यौँ, बनायौँ। कसरी फर्मुला बनायौँ भन्दा
हामीलाई एउटा इक्वेसन थाहा छँदै थियो जुन हामीले अगाडि इक्वेसन 1 भनेर पढिसकेका छौँ के भनेर इक्वेसन 1 भनेर मैले तपाईहरुलाई अगाडि लेखिसकेको थिएँ। त्यो इक्वेसन अनुसार हामीले के गर्यौं भन्दा हामीसँग अलिकति गुप्त विद्या थियो। त्यो गुप्त विद्यालाई के गर्यौं गुप्त विद्या प्रयोग गर्यौं। त्यो गुप्त विद्या के हो भन्दा समेसन x1 ले मल्टिप्लिकेसन गर्दियौं सबैलाई गुणन गर्दियौं। गुणन गरेर यहाँ एउटा चीज अब यसमा के थियो भन्दा एउटा सानो रहस्य थियो हो त्यो रहस्य हामीले यहाँ राख्यौं। त्यो रहस्य के थियो भन्दाखेरि यो बराबरी भन्दा पछाडीको चीजलाई जस्ताको त्यसै सार्यौं र बराबरी भन्दा अगाडिको चीजलाई यो हामीले मुनि ल्यायौं। यसको मुनि ल्यायो यसले भाग गर्यौं र अर्को के गर्यौं भन्दा n * x1 बार को स्क्वायर घटायौं। यहाँ पनि यहाँ जे घटाएको थियो त्यसैले ल्याएर यहाँ घटायौं हामीले। अब यो x1 बार चाहिँ कसरी निकाल्ने भन्दा हामीलाई के थाहा छ भने x बार भनेको के हो समेसन x/n हो नि त हो किन x बार भनेको के हो समेसन x/n हो। त्यसै गरी x1 बार भनेको के हो भन्दा केही पनि हैन समेसन x1/n हो। के हो समेसन x1/n हो। यही x1 बार यो छ यसलाई नै स्क्वायर गर्ने त हो यहाँ ल्याएर n भनेको नम्बर दिएकै हुन्छ अरु केही पनि छैन। हामीले बुझिसक्यौ x बार भनेको के हुन्छ समेसन x/n हामीले पढेकै चिज हो। त्यस्तै x बार भनेको समेसन x/n हुन्छ भने x1 बार भनेको के हुन्छ भने समेसन x1/n त हुन्छ अरु के हुन्छ र केही पनि छैन। त्यो भएर हामीले यो कोएफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्ने फर्मुला हामीले के गरिसक्यौ जानिसक्यौ पढिसक्यौ। अब फर्मुला मात्र निकालेर हुँदैन के गर्नुपर्छ भन्दा तपाईलाई क्वेशनमा अलिकति कमेन्ट पनि गर भन्छ। के भन्छ कमेन्ट पनि गर भन्छ। कमेन्ट कसरी गर्ने त्यो म यहाँ तपाईहरुलाई लेखाइदिन्छु। लगभग एकै खालको हुन्छ कमेन्ट गराइ त्यो भएर तपाईहरुले यो पनि बुझ्नु होला। कमेन्ट गराइ एकै खालको हुन्छ यसको कमेन्ट गर भन्छ। कमेन्ट कसरी गर्ने भन्दा टोटल भेरिएसन अफ डिपेन्डेन्ट variable has been explained by independent variable। यसलाई कसरी कमेन्ट गर्ने भन्दा टोटल भेरिएसन अफ डिपेन्डेन्ट भेरिएबल हैज बीन एक्सप्लेन्ड बाइ इन्डिपेन्डेन्ट भेरिएबल। यो के गर्ने कसरी क्वेशनमा हामीले इम्प्लिकेसन गर्ने मैले कमेन्ट लेख्न सिकाएँ। यस्तै हुन्छ यही लेखे पनि हुन्छ। म क्वेशन आएपछि यो भन्दा पछाडीको भिडियोमा क्वेशन गर्दा त्यसको पनि कसरी गर्ने भन्ने कुरा मैले त्यहाँ तपाईहरुलाई बताउने छु। अब अन्तिममा एउटा रह्यो हामीलाई स्ट्यान्डर्ड एरर भन्ने चीज। हामीले कोएफिसिएन्ट अफ डिटर्मिनेसन अफ भेरिएसन निकाल्न जानिसक्यौं। हामीले फर्मुला याद गर्नु नपर्ने गरी हामीले के भन्दा फर्मुला याद गर्नु नपर्ने गरी जानिसकेका छौं। अब हामीलाई कुनै पनि फर्मुला याद गर्नुपर्ने छैन। मेरो हरेक प्रयास के रहेको छ भन्दा तपाईले फर्मुला चाहिँ रट्नु नपरोस् याद गर्नु नपरोस्। त्यो भएर तपाईलाई फर्मुला याद गर्नुपर्ने गरी भनिरहेको छैन। अब हामी स्ट्यान्डर्ड एरर चाहिँ कसरी निकाल्नुपर्छ यसमा पनि फर्मुला याद पो गर्नुपर्ने हो कि होइन यसमा पनि फर्मुला याद गर्नु पर्दैन। म फेरि के भन्छु गुप्त विद्या दिन्छु अथवा यस्तो एउटा रहस्य बताउँछु त्यो बताएपछि तपाईले आफै जान्नुहुन्छ। अघि हामीलाई के थाहा छ भन्दा x1 = अघि हामी फेरि इक्वेसन 1 मै जाउँ। इक्वेसन 1 के हो भन्दा x1 = a + b1 x2 + b2 x3। हामीलाई यो के थाहा छ भन्दा इक्वेसन 1 हो थाहा छ। इक्वेसन कति हो इक्वेसन 1 हो। यो कुरा हामीलाई थाहा छ। हामीले यो भन्दा अगाडि नै इक्वेसन 1 हो भनेर जानिसकेका छौं। यसमा हामीले के को प्रयोग गरेका थियौ भन्दा गुप्त विद्याको प्रयोग गरेका थियौ। के गरेका थियौ गुप्त विद्याको प्रयोग गरेका थियौ। यो हामीले के गर्नको लागि प्रयोग गरेका थियौ भन्दा अघि कोएफिसिएन्ट अफ डिटर्मिनेसन अथवा भेरिएसन निकाल्नको लागि प्रयोग गरेका थियौ। त्यो यहाँ पनि काम लाग्छ। म फेरि एक्चुअली गुप्त विद्या बताइदिन्छु। त्यो गुप्त विद्या के हो भन्दा समेसन x1 ले के गर्ने यसलाई भन्दा गुणन गर्ने कसलाई भन्दा यो माथिको इक्वेसनलाई गुणन गर्ने। हामी गुणन गरौँ यसलाई के हुन्छ भन्दा समेसन x1 * x1 समेसन x1 को स्क्वायर = a लाई अगाडि ल्याउने समेसन x1 भयो। त्यस्तै गरी प्लस b1 लाई अगाडि ल्याउने x1 र x2 गुणन गर्दा के हुन्छ समेसन x1 x2 हुन्छ। त्यस्तै गरी b2 लाई अगाडि ल्याउने समेसन x1 र x3 गुणन गर्दा समेसन x1 x3 हुन्छ। है हामीले के गर्यौं भन्दा गुप्त विद्या प्रयोग गर्यौं यहाँ। अब यहाँ एउटा चीज के छ भन्दा यहाँ के छ यहाँ रहस्य छ हो। हामीले गुप्त विद्याको प्रयोग गरिसकेका छौं। अब के बाँकी छ भन्दा रहस्य बाँकी छ। रहस्य के हो भन्दा म तपाईहरुलाई बताउँदै छु। हेर्नु यो के छ
यो इजिकल्स टु भन्दा पछाडि चाहिँ यसलाई अगाडि ल्याउँदा के हुन्छ भन्दा यो सबै घट्छ नि त योसँग हो घटाइदिने रहस्य के हो भन्दा अगाडि ल्याउने समेसन x1 को स्क्वायर माइनस यसलाई अगाडि ल्याउँदा a समेसन x1 माइनस b1 समेसन x1 x2 माइनस b2 समेसन x1 x3 केही पनि छैन के गरेको भन्दा हामीले रहस्य प्रयोग गरेको यो हामीले गुप्त विद्या प्रयोग गरेको चिजमा के गर्यौं यसमा यी सबैलाई घटाइदेऊ अगाडि घट्दा के हुन्छ भन्दा यो इजिकल्स टु भन्दा अगाडि आउँछ नि त अगाडि आएपछि के हुन्छ सबै घट्छ हो घट हो के हुन्छ इजिकल्स टुमा अगाडि आउँदा भन्दा यताको प्लस यता माइनस हुन्छ त्यो त्यही भएको केही पनि हैन हामीले इजिकल्स टुलाई हटाइदेऊ अब यसमा अर्को सानो रहस्य छ यसलाई रुट अन्डर गरिदिने र n-3 ले डिभाइड गरिदिने के गरिदिने भन्दा यसलाई रुट अन्डर गरिदिएर हामीले n-3 ले डिभाइड गरिदिने अब यो के हो भन्दा यही हो फर्मुला हामीलाई चाहिने फर्मुला यही हो अब यसमा कमेन्ट गरौँ कमेन्ट के गर्ने त पर युनिट डेभिएसन अब यो के गर्ने भन्दाखेरि यो म तपाईहरुलाई कसरी कमेन्ट गर्ने कसरी युज हुन्छ भन्ने कुरा यो भन्दा पछाडीको भिडियोमा तपाईहरुलाई मैले प्रब्लम गरेर बुझाउने छु र म तपाईहरुलाई के भन्छु भने सबैको सोलुसन गर्ने तरिका सबै प्रब्लमको सोलुसन गर्ने तरिका एउटै हो अघि पनि मैले भनिसकेको छु अमाउन्ट फरक होला तपाईहरुलाई कुनैमा सेल्स दिएको छ भने कुनैमा अरु नै केही चीज भन्ला हैन त्यो तपाईहरुलाई ल्याङ्ग्वेज चेन्ज आउला तर के छ हामीले बुझिसकेका छौं अन भन्दा अगाडि अथवा कुनै पछाडी आउन सक्ला त्यो अनसँग अनको छेउछाउ भएको त्यो हुँदाखेरि तपाईले बुझ्नु नै होला अरु चीज हामी के गर्ने छौं भन्दा अरु चीज हामी प्रब्लम गर्ने बेला बुझ्छौं कसरी क्वेशन बुझ्ने भन्ने कुरा म तपाईहरुलाई दुईटा प्रब्लम गराइदिन्छु यो भन्दा पछाडी ट्युबमै आएको यो खास एउटै प्रब्लम गर्दा पनि हुने नै हो किनभने एकै खालको सोलुसन छ तर म तपाईहरुलाई बा होइन केही पो हुन्छ कि भन्ने कन्फ्युजन हुँदा दुई खालको प्रब्लम तपाईहरुको ट्युब सेमेस्टरमा आएको दुईटा क्वेशन गरिदिन्छु यो भन्दा पछाडीको दुईटा भिडियोमा त्यो हुँदाखेरि तपाईले सहज तरिकाले यो च्याप्टर मजाले बुझ्न सक्नुहुन्छ र म के पनि भनिरहेछु भने सबभन्दा सजिलो च्याप्टर हो यो च्याप्टर तपाईहरुले मिलाउनै पर्छ त्यो हुँदा मिल्नेको कारण के हो यो मिलाउनै पर्छ मैले तपाईहरुलाई भने के गर्दा मिल्न सक्छ भन्दा एउटै कारणले मिल्न सक्छ त्यो के हो भन्दाखेरि तपाईहरुले क्याल्कुलेसन सही गर्नु अर्थात क्याल्कुलेटर सही हाल्नु भने एक्जाममा मिल्छ एउटै कारणले बिग्रिन सक्छ के गर्दा भन्दा त्यो क्याल्कुलेटर गलत हाल्दा क्याल्कुलेसन गलत हुँदाखेरि बिग्रिन्छ र अरु कन्सेप्ट कुरा तपाईहरुले यो भिडियो हेर्नु भने रिग्रेसनको सबै कन्सेप्ट बुझ्नुहुन्छ अगाडि हामीले कोरिलेसन पनि गरिसकेका छ त्यो पनि हेर्नु होला यो भन्दा बाहिर कुनै पनि क्वेशन अहिलेसम्म सोधेको छैन सायद आउँदैन पनि तपाईहरुले हामीलाई हेरिरहनु होला हामीलाई सपोर्ट गर्नको लागि यदि तपाईहरुको हाम्रो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला त्यस्तै गरी कमेन्ट गरिदिनु होला र कोही साथी हजुर जस्तै पढ्ने साथी हुनुहुन्छ नि उहाँसँग चाहिँ पुर्याउनको लागि सब्स्क्राइब शेयर गरिदिनु होला त्यस्तै गरी हाम्रो भिडियो तपाईहरु समक्ष सबभन्दा अगाडि आओस् भन्ने लाग्छ भने सब्स्क्राइब गरिदिनु होला हवस् त धन्यवाद।